आजको यो भिडियोले तपाईँ र तपाईँको आफन्तको हराएको पैसा खोजिदिन सक्छ। म साँच्चै नै भन्दैछु, तपाईँको आफन्त वा तपाईँ आफै अस्ट्रेलियामा बस्नुहुन्छ भने तपाईँको अस्ट्रेलियाको सिस्टममा पैसा हराइरहेको हुनसक्छ। अस्ट्रेलियाको सरकारी पछिल्लो तथ्याङ्क अनुसार 2 बिलियन अस्ट्रेलियन डलर जति कतै हराइरहेको छ मानिसहरूको, र सरकारी सिस्टममा बाँकी छ, जसलाई हामी अनक्लेम्ड मनी अर्थात् दाबी नगरिएको पैसा भन्छौँ। यो पैसा कसरी लिने र तपाईँको नाममा पनि हुनसक्छ कि सक्दैन भनेर यो भिडियोमा म संक्षिप्तमा भन्नेछु। अन्तिमसम्म हेर्नुहोला र अस्ट्रेलियामा भएको सबै नेपालीलाई देखाइदिनुहोला। अस्ट्रेलियाको स्मार्ट money.gov.au मा गएर अनक्लेम मनी भनेर हान्नुभयो भने 2 बिलियन अस्ट्रेलियन डलर जति पैसा देखिन्छ, र त्यहाँ गएर तपाईँको नाम टाइप गर्नुभयो भने तपाईँको नाममा पनि पैसा छ कि छैन भनेर देखिन्छ। हामीले यसो ऱ्यान्डम्ली नेपाली थरहरू टाइप गरेर हेर्दाखेरि हजारौँ डलर लाखौँ डलर मा नेपालीहरूको त्यहाँ पैसा अड्किरहेको अनक्लेम भएको पनि देख्यौँ। त्यसमा तपाईँको नाम पनि हुनसक्छ, भर्खरै खोज्नुहोला। मान्छेहरूको पैसा कसरी अनक्लेम्ड हुँदो रहेछ त भन्दाखेरि, 7 वर्षसम्म तपाईँले ब्याङ्कको खातामा कुनै पनि डिपोजिट गर्नु भएन, पैसा पनि निकाल्नु भएन, यत्तिकै छोडिदिनु भयो भने त्यो ब्याङ्कको पैसा अनक्लेम्ड भएर एटिओको अन्डरमा जाँदो रहेछ। त्यसै गरी इन्सुरेन्स पोलिसीदेखि लिएर सेयर्स इन्भेस्टमेन्टहरूमा पनि कुरा त्यस्तै हो। तपाईँको इन्सुरेन्स सकिसकेपछि 7 वर्षसम्म पनि तपाईँले त्यहाँ क्लेम गर्नु भएन भने पनि त्यो पैसा फ्रिज हुँदो रहेछ, अनक्लेम्ड हुँदो रहेछ। र अर्को कुरा, तपाईँले एड्रेस चेन्ज गर्नुभयो, नाम परिवर्तन गर्नुभयो र आफ्नो सिस्टममा अपडेट गर्नु भएन भने पनि तपाईँको पैसाहरू अनक्लेम्ड हुँदो रहेछ भनेर एटिओले जनाएको छ। र अस्ति भर्खरै लास्ट इयर मात्रै न्यू साउथ वेल्स सरकारले 22 मिलियन अस्ट्रेलियन डलर जति अनक्लेम्ड पैसा सम्बन्धित मान्छेलाई नै फिर्ता गरिदिएको छ। अब तपाईँको नाममा पनि यस्तो पैसा देखियो खोज्दाखेरि भने तपाईँले सिम्पल त्यो इन्सुरेन्स पोलिसी हो, ब्याङ्क हो, के हो सम्बन्धित संस्थामा तपाईँले सम्पर्क गर्नुहोस्, आफ्नो परिचय पत्र दिनुहोस्, फर्म भर्नुहोस् अनि त्यो पैसा तपाईँको खातामा ल्याउन सक्नुहुन्छ। र सबैभन्दा ठुलो कुरा, तपाईँले एड्रेस चेन्ज गर्नुभयो, नाम परिवर्तन गर्नुभयो भने पनि तत्कालै आफ्नो सम्बन्धित फाइनेन्सियल इन्स्टिच्युटलाई अपडेट गराउनुहोला। र तपाईँले 7 वर्षसम्म पनि ब्याङ्कमा केही पनि हाल्नु भएको छैन भने त्यस्तो नगर्नुहोला, बेला बेलामा अलिकति भए पनि पैसा जम्मा गरिरहनुहोला। टेक्स स्किलले आइटी पढेका धेरै भाइ बहिनीहरूलाई आइटीमै जब पाउनको लागि मद्दत गरिसकेको छ। अब पालो तपाईँको।